खतरो भिडियो र एकदमै इम्पोर्टेन्ट भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी योभन्दा अघिल्लो भिडियोमा जुन चाहिँ थीम इन्स्टल गरेको थियो हाम्रो ब्लगलाई, त्यो थीमलाई टोटली रूपमा कस्टमाइज गर्नेछौँ। कस्टमाइज एक बाई एक गरेर हामीले प्र्याक्टिकल रूपमा गर्नेछौँ। म सँगसँगै तपाईँले पनि गर्नुहोला। यदि तपाईँ गर्दै जानुभयो भने मैले जस्तै एउटा प्रोफेसनल वेबसाइट बनाउन सक्नुहुन्छ र त्यो वेबसाइटमा हामीले ब्लगिङ स्टार्ट गर्नेछौँ। हजुर, हामी एकदमै ढिलो नगरिकन माथिदेखि नै स्टार्ट गर्नेछौँ। त्यसको लागि तपाईँले ब्लगरमा आउनु होला। ब्लगरमा आइसकेपछि तपाईँले अकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। हामीले यो अवस्था यो चिजहरू सबै कुराहरू हामीले बुझिसकेको छौँ। पेज भन्ने अप्सन छ, पेज भन्ने अप्सनमा क्लिक गर्नु होला। पेज भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ ब्ल्याङ्क छ। यसलाई चाहिँ हामी यो कन्ट्याक्ट्सहरू, अबाउटहरू, डिस्क्लेमरहरू चाहिँ यहाँ बनाउनेछौँ। त्यस कारणले गर्दाखेरि यहाँ प्लस न्यू पेज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै अब हामी के चाहिँ बनाउने त होइन, यहाँ के बनाउने सुरुमा, अब हामी सुरुमा चाहिँ हामी अबाउट अस बनाउँछौँ। अबाउट अस पेजका लागि हामीले यहाँ टाइटलमा अबाउट अस लेख्छौँ। अबाउट अस लेखिसकेपछि तपाईँको वेबसाइटको अबाउट, तपाईँको वेबसाइटको बारेमा लेख्नुपर्ने हुन्छ। अब त्यो त्यसको लागि पनि एउटा सजिलो उपाय छ। हामी त्यसको लागि तपाईँले एउटा वेबसाइटमा आउनुपर्ने हुन्छ। त्यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा नि दिनेछु। त्यसको लागि अलिकति तल आउनु होला। यहाँ तपाईँले वेबसाइट नेमले राख्न सक्नुहुन्छ। राम्रो ब्लग मैले लेखिसकेको छु। वेबसाइट टाइप भनेको चाहिँ म एकचोटिका लागि न्युज लेख्छु। यहाँ पनि वेबसाइट स्पेसलिटीमा पनि न्युज नै लेख्छु। तपाईँको चाहिँ कुन चाहिँ क्याटेगोरीको हो त्यो सबै लेख्नु होला। अब यहाँ चाहिँ जेनेरेट अबाउट अस पेजमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ ओकेमा क्लिक गर्नु होला। ओके गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अबाउट अस चाहिँ एचटिएमएल कोड जेनेरेट भइसकेको छ। अब कपी एचटिएमएल कोडमा क्लिक गर्नु होला। अनि त्यसपछि हाम्रो पेजमा आउनु होला। पेजमा आइसकेपछि यहाँ तपाईँले यहाँ भित्तामा देख्न सक्नुहुन्छ पेन्सिलको आइकन, यसलाई क्लिक गरेर यहाँ चाहिँ एचटिएमएल भ्यूमा चाहिँ टच क्लिक गर्नु होला। त्यसपछि यहाँ भएको चिजलाई त्यत्तिकै छोडेर यहाँ चाहिँ त्यो हामीले कपी गरेर लिएर आएको कोडलाई चाहिँ पेस्ट गर्नु होला। कन्ट्रोल भीले पेस्ट गरिसकेपछि यहाँ पब्लिसमा क्लिक गर्नु होला। त्यसपछि कन्फर्म गर्नु होला। यदि गरिसकेपछि हाम्रो अबाउट्स चाहिँ कस्तो देखिन्छ त, यसलाई एकचोटि भ्यू गर्नको लागि यहाँ आँखाको आइकन छ, यसलाई चाहिँ क्लिक गर्नु होला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट अस चाहिँ यस्तो खालको एउटा कन्ट्याक्ट चाहिँ लेखेर आएको छ। यो चाहिँ म्यानुअली रूपमा टाइपिङ गर्दा पनि हुन्छ, नभए चाहिँ यो कन्ट्याक्ट असलाई यस्तै राख्दा पनि हुन्छ। अब हामीले पुनः यो कन्ट्याक्ट असलाई चाहिँ छोडेर फेरि हामी पेजमा आउँछौँ र त्यसपछि हामी प्राइभेसी पोलिसी र डिस्क्लेमर बनाउँछौँ। प्राइभेसी पोलिसी र डिस्क्लेमर बनाउनका लागि फेरि पनि हामी न्यू पेजमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुनः हाम्रो अघिकै अवस्था आइसकेको छ। प्राइभेसी पोलिसीका लागि साइड छ। पुनः तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्पेलिङ, यहाँ कन्टिन्यू टाइपिङ गरेर पनि सर्च गर्न सक्नुहुन्छ, अथवा मैले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाइरेक्टली रूपमा यो पेजमा आउन सक्नुहुन्छ। हजुर, यहाँ तपाईँलाई सोधिरहेको छ यसले वेबसाइटका लागि हो कि एप्सका लागि हो। हामी वेबसाइटका लागि हो। त्यसलाई वेबसाइटलाई सिलेक्ट गर्छौँ र कन्टिन्यू जेनेरेट प्राइभेसी पोलिसीमा क्लिक गर्छौँ। यदि गरिसकेपछि हाम्रो यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो साइट युआरएल पेस्ट गर्नुपर्ने हुन्छ। आफ्नो साइटको युआरएल माथि छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो युआरएललाई कपी गर्छौँ र यहाँ चाहिँ लगेर पेस्ट गर्छौँ। यहाँ पेस्ट गर्ने बित्तिकै वाट इज युर वेबसाइट नेम भनेको छ। यहाँ चाहिँ हाम्रो वेबसाइटको नेम लेखिसकेपछि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आई एम इन्डिभिजुअलमा क्लिक गर्छौँ। त्यसपछि यहाँ चाहिँ कन्ट्रीमा चाहिँ हामी नेपाल सेलेक्ट गर्छौँ। नेपाल सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट स्टेपमा क्लिक गर्छौँ। नेक्स्ट स्टेपमा हामीले इमेल एड्रेस के राख्न चाहनुहुन्छ तपाईँले। त्यसपछि बाई इमेल भन्ने अप्सनलाई क्लिक गर्छौँ र यहाँ चाहिँ हामी एउटा इमेल राख्छौँ। इमेलमा राखिसकेपछि फेरि नेक्स्टमा जान्छौँ। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ म चाहिँ नो गर्छु र फेरि नेक्स्ट स्टेपमा जान्छु। नेक्स्ट स्टेपमा गइसकेपछि युआर इमेल एड्रेस प्राइभेट पोलिसी भनेको छ, यसलाई पनि एउटा इमेल राख्नुपर्ने हुन्छ। त्यसपछि इमेल राखिसकेपछि यहाँ चाहिँ जेनेरेटमा क्लिक गर्छौँ। जेनेरेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ प्राइभेसी पोलिसी जेनेरेट भइसकेको छ। अब हामीले यहाँ कपी दिस क्लिपबोर्डमा भन्ने अप्सनलाई क्लिक गर्छौँ र हामी यहाँ गएर चाहिँ यहाँ तपाईँले चाहिँ यहाँ
पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिसकेपछि यहाँ पब्लिस गर्नुपर्ने हुन्छ। पब्लिस गरिसकेपछि कन्फर्म गर्छौँ र हाम्रो प्राइभेसी पोलिसी पनि आइसकेको छ। कस्तो देखिने रहेछ यहाँ भ्यूमा चाहिँ क्लिक गरेर हेर्छौँ। हाम्रो प्राइभेसी पोलिसी यस्तो खालको देखिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ प्राइभेसी पोलिसी। यहाँ चाहिँ यो चिजहरूलाई तपाईँले चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ आएर तपाईँले यो प्राइभेसी पोलिसी छ, प्राइभेसी पोलिसीलाई एडिट गर्नका लागि पुनः यहाँ यसमा चाहिँ यो अप्सनमा आइसकेपछि यहाँ चाहिँ कम्पोज भ्यूमा चाहिँ क्लिक गर्नु होला र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्राइभेसी पोलिसी यस्तो खालको आएको छ। यसलाई चाहिँ तपाईँले राम्रोसँग पढेर कुन कुन ठाउँमा चाहिँ कस्टमाइज गर्नुपर्ने हो त्यो ठाउँलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ। अब जस्तै यो चाहिँ हाम्रो प्राइभेसी पोलिसी जेनेरेटको चाहिँ एउटा लिङ्क दिएको छ। यसलाई चाहिँ अनलिक गरेर यसलाई पनि हामी कस्टमाइज पनि गर्न सकिन्छ। कस्टमाइजको साथसाथमा हामी प्राइभेसी पोलिसी यतिमै लेख्न नि सकिन्छ। नभए यहाँ टाइटल पनि हामी प्राइभेसी पोलिसीमा क्लिक गरेर अपडेट गर्न सकिन्छ। त्यसपछि हामी फेरि ब्याक आउँछौँ। अब हामी डिस्क्लेमरमा जान्छौँ। डिस्क्लेमरका लागि पनि हामी एउटा न्यू पेज क्रिएट गर्नुपर्ने हुन्छ, पेज लेख्नुपर्ने हुन्छ र त्यसपछि डिस्क्लेमरका लागि यो पेज रहेको छ। यो साइटमा तपाईँले आउन सक्नुहुन्छ। यो साइटको युआरएल यहाँ देख्न सक्नुहुन्छ। नभए म यो साइटको लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु। तपाईँले डिस्क्रिप्सनबाट पनि डाइरेक्टली रूपमा यो साइटमा आउन सक्नुहुन्छ। अब यहाँ योर कम्पनी नेम भनेको छ। तपाईँले आफ्नो ब्लगको नेम राख्नु होला। त्यसपछि ब्लगको नाम राखिसकेपछि वेबसाइट नेम राख्नु होला। वेबसाइट पनि त्यही सेम ब्लगको नेम राख्नु होला। त्यसपछि यहाँ युआरएल भनेको छ, युआरएल राख्नु होला। युआरएल यहाँ छ, तपाईँले आफ्नो ब्लगको युआरएल राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले चाहिँ आफ्नो युआरएल चाहिँ कपी गरेर यहाँ पेस्ट गर्नु होला कन्ट्रोल भीले। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ कन्ट्री लेखेको छ। कन्ट्रीमा तपाईँले नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल छ। त्यसपछि इमेल एड्रेसमा पुनः तपाईँले चाहिँ इमेल राख्नु होला। इमेल राखिसकेपछि जेनेरेट माई डिस्क्लेमरमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँको डिस्क्लेमर जेनेरेट भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई कपी टेक्स्ट टु क्लिपबोर्डमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँले पुनः यहाँ चाहिँ पेस्ट गर्नु होला र त्यसपछि तपाईँले पब्लिस गर्नु होला। पब्लिस गरिसकेपछि कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो डिस्क्लेमर पनि तयार भइसकेको छ। अब डिस्क्लेमर कस्तो खालको भ्यूमा देखिन्छ हामी एकचोटि हेर्छौँ। हाम्रो डिस्क्लेमर चाहिँ यस्तो खालको भ्यूमा देखिरहेको छ। एउटा कुरा हामीले गर्न बिर्सेछौँ, सरी त्यसको लागि। एउटा कुरो चाहिँ हामीले के बिर्सेछौँ भने यो डिस्क्लेमर राख्ने बेलामा हाम्रो यहाँ कम्पोज भ्यूमा भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एचटिएमएल भ्यूमा राख्नुपर्ने हुन्छ र एचटिएमएल भ्यूमा राखिसकेपछि यसलाई पुनः डिलिट गरेर चाहिँ पुनः पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी पब्लिस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यसलाई यहाँ देख्न सक्नुहुन्छ डिस्क्लेमर चाहिँ यस्तो खालको आइसकेको छ। यसलाई पनि हामीले कस्टमाइज गर्न सकिन्छ। कस्टमाइज गर्नका लागि पुनः यहाँ चाहिँ कम्पोस्ट भ्यूमा एचटिएमएलबाट कम्पोस्ट भ्यूमा जानुपर्ने हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी कस्टमाइज पनि गर्न सकिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्क्लेमर पनि भइसकेको, प्राइभेसी पोलिसी पनि भइसकेको छ, अबाउट अस पनि भइसकेको छ। अब हामी कन्ट्याक्ट अस बनाउँछौँ। कन्ट्याक्ट अस बनाउनका लागि चाहिँ हामीले एउटा अर्को साइटमा आउनुपर्ने हुन्छ। तपाईँले क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ तपाईँले एउटा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। आफ्नो लोगोको यतापट्टि यहाँ चाहिँ प्याटर्नको आकार रहेको छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अलिकति स्क्रोल गर्दै गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा फर्म यहाँ देख्न सक्नुहुन्छ। फर्ममा क्लिक गर्नु होला। फर्ममा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो फर्मलाई चाहिँ चुज गर्न सक्नुहुन्छ र आफ्नो फर्म यहाँ प्लस गरेर पनि बनाउन सक्नुहुन्छ अथवा चाहिँ कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यसलाई तपाईँले कन्ट्याक्ट इन्फर्मेसनलाई चाहिँ तपाईँले आफ्नो तरिकाले पनि बनाउन सकिन्छ। त्यसपछि तपाईँले यो सबै यहाँ देख्न सक्नुहुन्छ। नेम अनि त्यसपछि यहाँ चाहिँ फोन नम्बर अनि कमेन्ट यो सबै आइसकेको छ र यसमा चाहिँ तपाईँले प्लस गरेर चाहिँ अरू पनि थप्न सक्नुहुन्छ। यदि नथपे नि हुन्छ। यति भए हामीलाई कन्ट्याक्ट गर्नलाई भइहाल्छ। त्यसपछि यहाँ सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो खालको आइकन बनिएको छ। यो यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कपी भन्ने अप्सन छ। कपीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामी अघिको पेजमा आउँछौँ। त्यसपछि न्यू पेजमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तपाईँले पुनः एचटिएमएल भ्यूमा चाहिँ क्लिक गर्छौँ। त्यसपछि चाहिँ यहाँ पेस्ट गर्छौँ उताबाट ल्याएको कोडलाई। त्यसपछि हामी यहाँ चाहिँ कन्ट्याक्ट अस लेख्छौँ। कन्ट्याक्ट अस लेखिसकेपछि यहाँ पब्लिसमा क्लिक गरेर चाहिँ यहाँ कन्फर्ममा क्लिक गर्छौँ। यति गरिसकेपछि हाम्रो कन्ट्याक्ट अस पनि रेडी भइसकेको छ। हाम्रो कन्ट्याक्ट अस कस्तो देखिने रहेछ यहाँ भ्यूमा क्लिक गरेर एकचोटि हेर्छौँ।
कन्ट्याक्ट अस चाहिँ हाम्रो यस्तो खालको रेडी भइसकेको छ। अब कसैले चाहिँ कन्ट्याक्ट असमा क्लिक गरेर चाहिँ यहाँ आफ्नो नेम, इमेल, त्यसपछि एड्रेस, फोन नम्बर र कमेन्ट लेखेर चाहिँ यहाँ सबमिट गर्ने बित्तिकै चाहिँ हामीलाई यहाँ रेस्पोन्स भन्ने अप्सन छ। यो रेस्पोन्स भन्ने अप्सनमा चाहिँ यहाँ आइपुग्छ। यहाँ चाहिँ चेक गर्दै गर्नुपर्ने हुन्छ। अब यसलाई पनि हामी मिनिमाइज गर्छौँ र त्यसपछि हामी हजुर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अबाउट कन्ट्याक्ट अस, प्राइभेसी पोलिसी अनि त्यसपछि डिस्क्लेमर। यो अवस्था यहाँ चाहिँ योसँग चाहिँ हामीले लिङ्क जोइन गर्नुपर्ने हुन्छ हामीले अघि बनाएको पेजसँग, यो पेजहरूसँग। अब हामी एक एक गर्दै यो पेजहरू सबै खोल्नेछौँ। यसलाई पनि भ्यू गर्छौँ अनि त्यसै गरी यो डिस्क्लेमरलाई पनि भ्यू गर्छौँ। त्यसै गरी चाहिँ यहाँ अर्को छ हाम्रो प्राइभेसी पोलिसी, यसलाई पनि भ्यू गर्छौँ र अबाउट असलाई पनि हामी भ्यू गर्छौँ। त्यसपछि हामी यो साइट ब्लगर साइटमा आइसकेपछि हामी यहाँ लेआउट भन्ने अप्सनमा जान्छौँ। पुनः लेआउट भन्ने अप्सनमा गइसकेपछि टप बार मेनुमा यो पेन्सिल आइकनमा क्लिक गर्छौँ र यदि क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अबाउटको सेक्सन। अबाउटको सेक्सनलाई हामी यो पेन्सिल आइकनमा क्लिक गर्छौँ। यदि गरिसकेपछि यहाँ अबाउटमा चाहिँ हामी अस थप्छौँ। अबाउट अस लेखेर चाहिँ हामी जुन चाहिँ अघिको अबाउट असमा क्लिक गर्छौँ र यसपछि चाहिँ हाम्रो यो लिङ्क छ यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। यो लिङ्कलाई कपी गरिसकेपछि हामी अबाउट असमा जान्छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिङ्क। यसलाई चाहिँ डिलिट गरेर हामीले नयाँ लिङ्क पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि यहाँ सेभ भन्ने अप्सन छ। सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि हामी यहाँ चाहिँ कन्ट्याक्ट असमा क्लिक गर्छौँ। यहाँ कन्ट्याक्ट असलाई पनि सेम यस्तै गर्छौँ। यहाँबाट चाहिँ हामी आफ्नो लिङ्कलाई कपी गर्दै यहाँ चाहिँ हाम्रो पुरानो लिङ्कलाई डिलिट गरेर नयाँ लिङ्कलाई पेस्ट गर्छौँ। त्यसपछि चाहिँ हामी प्राइभेसी पोलिसी छ। प्राइभेसी पोलिसीलाई पनि सेम यस्तै गरेर चाहिँ कपी गरेर चाहिँ यहाँ चाहिँ यो पुरानो लिङ्कलाई डिलिट गरेर नयाँ लिङ्क राख्दै सेभ गर्छौँ र यहाँ हाम्रो डिस्क्लेमरमा आइसकेको छ। डिस्क्लेमर पनि यस्तै गर्छौँ। यहाँ डिस्क्लेमरलाई पनि कपी गर्छौँ र त्यसपछि यहाँ डिस्क्लेमरलाई पनि यहाँ चाहिँ पुरानो लिङ्कलाई डिलिट गरेर नयाँ लिङ्कलाई पेस्ट गर्दै यहाँ सेभ गर्नेछौँ। त्यसपछि यहाँ सेभ भन्ने अप्सन छ तल। अरू तपाईँले थप्न चाहनुहुन्छ भने यहाँ एड न्यू भन्ने अप्सनमा छ। यसमा चाहिँ थपेर चाहिँ तपाईँले नाम राखेर पेजको लिङ्कलाई यहाँ एट्याच गर्नुपर्ने हुन्छ। अहिले मैले थपेर बसिनँ, यहाँ सेभ गर्छु। सेभ गर्ने बित्तिकै अब हाम्रो सेभ भइसकेको छ। अब हामीले चाहिँ आफ्नो ब्लगमा आइसकेपछि एकचोटि रिफ्रेस गर्नु होला। रिफ्रेस गरिसकेपछि तपाईँले यहाँ चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अबाउट अस क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ आइसकेको छ। त्यसपछि चाहिँ यहाँ तपाईँले कन्ट्याक्ट असमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। कन्ट्याक्ट असमा नै हाम्रो यस्तो खालको इन्टरफेस आइसकेको छ अघि जुन चाहिँ हामीले बनाएको थियो। अनि त्यसपछि प्राइभेसी पोलिसी छ। प्राइभेसी पोलिसीमा पनि हाम्रो भइसकेको छ। एकचोटि चेक गर्न नबिर्सिनु होला र डिस्क्लेमरमा पनि भइसकेको छ, आइसकेको छ। एकचोटि तपाईँले यसरी चाहिँ चेक गर्न नबिर्सिनु होला। हामी पुनः होममा जान्छौँ। यति गरिसकेपछि अब हामी यो लोगोलाई चेन्ज गर्नेछौँ है। लोगोलाई चेन्ज गर्नका लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेन लोगो भन्ने अप्सन छ। मेन लोगोमा यहाँ पेन्सिल आइकन छ, यसमा क्लिक गर्नु होला। पेन्सिल आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लोगो। यसलाई सुरुमा त यो लोगो डिजाइन गर्नुपर्ने हुन्छ। यो लोगो डिजाइन गर्नका लागि चाहिँ हामीले चाहिँ क्यानभामा जानुपर्ने हुन्छ। क्यानभा ओपन गरिसकेपछि यहाँ तपाईँले कस्टमाइज साइजमा क्लिक गर्नु होला। यदि गरिसकेपछि यहाँ 728 राख्नुपर्ने हुन्छ। 728 र यहाँ चाहिँ 90 राख्नुपर्ने हुन्छ। विथमा 728, हाइटमा 90 तपाईँले एकदमै ख्याल गर्नु होला। क्रिएट न्यू डिजाइनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँको यस्तो खालको एउटा इन्टरफेसको चाहिँ एउटा नयाँ पेज ओपन हुन्छ र यहाँ चाहिँ हामीले चाहिँ हाम्रो साइटलाई चाहिने लोगो डिजाइन गर्न सकिन्छ। अब यसलाई चाहिँ तपाईँले के लेख्ने होइन, यहाँ चाहिँ अब तपाईँको साइटको नाम लेख्नु पर्यो। त्यसको लागि तपाईँले यहाँ ट्याक्स भन्ने अप्सन छ, यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले यहाँ कस्टम ट्याक्सहरू पनि देख्न सक्नुहुन्छ। कस्तो खालको ट्याक्स राख्ने हो त्यो ट्याक्स चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यो अलिकति राम्रो लाग्यो, यो ट्याक्स चाहिँ राख्नेछु। म यो तल्लोपट्टिको ट्याक्सलाई डिलिट गर्छु र यो माथिको टिभी लेखेको छ यसलाई चाहिँ म कस्टमाइज गर्छु। राम्रो ब्लग लेखेर चाहिँ म यसलाई अलिकति यो साइट यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। यदि क्यानभा चलाउन आउँदैन भने तपाईँले कमेन्ट गर्नु होला। म अरू भिडियोमा क्यानभाको बारेमा छुट्टै एउटा सिरिज नै रेडी गर्नेछु। यो हाम्रो ब्लगर सिरिज हो, त्यस कारणले गर्दाखेरि चाहिँ क्यानभामा मैले धेरै टाइम लिएर बसिनँ। यसलाई चाहिँ तपाईँले अलिकति ठुलो साइज बनाउनु होला। साइज बनाइसकेपछि तपाईँले चाहिँ यसलाई यतातिर मिलाएर राख्नु होला। राखिसकेपछि यसलाई अब यो कलर छ, मलाई कलर अलिक मन परेन। यहाँबाट चाहिँ कलर चेन्ज गर्न सकिन्छ, हामीले सेतो गर्न सकिन्छ। सेतो यहाँ तपाईँलाई कस्तो कलर चाहिँ राम्रो लाग्छ त्यो कलर चाहिँ
यहाँबाट सेलेक्ट गर्नु होला र तपाईँले यहाँ इफेक्ट भन्ने अप्सन छ यसबाट चाहिँ तपाईँले आफ्नो इफेक्टलाई पनि कस्टमाइज गर्न सकिन्छ यसरी त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ खाली भाग पनि आएको छ तपाईँकोमा अलि लामो अक्षर लेखेको छ भने भर्न नि सक्छ यसलाई अलिकति सानो बनाउनु होला खाली भागमा तपाईँले के राख्न चाहनुहुन्छ त्यो राख्नु होला यहाँ चाहिँ मैले रक लेखेर राखेको छु तपाईँले आफ्नो तरिकाले चाहिँ आफ्नो कस्टमाइज गरेर चाहिँ राख्न सक्नुहुन्छ रकको पनि आफ्नो कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँ रक लेखेर यहाँ राखेको छु तपाईँले आफ्नो लोगो डिजाइन गरेर राख्न सक्नुहुन्छ जसरी चाहिँ मैले आफ्नो साइडमा लोगो डिजाइन गरेर राखेको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लोगो यस्तो खालको लोगो पनि बनाउन सक्नुहुन्छ आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ होइन अब मैले चाहिँ यहाँ रक लेखेर राखेको छु एउटा डेमोको लागि अब यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ यहाँ सेयरमा क्लिक गर्नु होला र यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डलाई क्लिक गरेर यसलाई डाउनलोडमा क्लिक गर्नु होला र एकैछिनमा डाउनलोड भइहाल्छ यहाँ डाउनलोड भइसकेको छ यसलाई हामी सेभ गर्छौँ यहाँ डाउनलोड भन्ने अप्सनमा र हामी फेरि आफ्नो ब्लगमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा अपलोड इमेज फ्रम कम्प्युटर भन्ने अप्सन छ यसलाई क्लिक गर्नु होला र चोइस फाइललाई क्लिक गरेर आफ्नो कम्प्युटर ओपन छ अघि हामीले जहाँ डाउनलोड गरेर राखेको छु त्यहाँ चाहिँ ओपन गरेर यहाँबाट चाहिँ सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि एकैछिन वेट गर्नु होला तपाईँ यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ एउटा टपअप म्यासेज आइरहेको छ यति गरिसकेपछि हाम्रो यहाँ चाहिँ यो हामीले पोस्ट गरिएको अपलोड गरिएको लोगो चाहिँ यहाँ आइसकेपछि चाहिँ यहाँ तपाईँले सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला यदि तपाईँकोमा चाहिँ यो तल्लोपट्टि यहाँ चाहिँ तपाईँको यहाँ 3वटा अप्सन देख्न सक्नुहुन्छ कुनै पनि अरू ठाउँमा चाहिँ क्लिक रहेको छ होइन सेलेक्ट रहेको छ भने चाहिँ मेरोमा जुन सेटिङ छ त्यसमै सेलेक्ट गर्नु होला र तपाईँलाई चाहिँ यहाँ सेभमा क्लिक गर्नु होला यदि गरिसकेपछि हामी पुनः ब्लगमा फर्किन्छौँ आफ्नो ब्लग यो वेबसाइटमा फर्किन्छौँ यो वेबसाइटमा हेर्नु पर्दाखेरि हाम्रो यहाँ चाहिँ तपाईँले हाम्रो अहिले भर्खरै हालेको लोगो देख्न सकिन्छ यहाँ चाहिँ एकचोटि रिफ्रेस गरेर हेर्नु होला यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भर्खरै अपलोड गरिएको लोगो चाहिँ यहाँ सो भइसकेको छ अब हामीले यहाँ यो छ नि जुन यो चिजलाई चाहिँ हामीले कस्टम बनाएर राख्नेछौँ भोलिका दिनहरूमा चाहिँ यहाँ चाहिँ तपाईँको साइट मोनिटाइजेसन भइसकेपछि जुन चाहिँ गुगल एड्सबाट जुन एड रिफ्लेक्स भएको छ त्यो एडलाई यहाँ राख्नुपर्ने हुन्छ हामी अहिले यसलाई छोड्नेछौँ हजुर भोलिको भिडियोमा चाहिँ हामी टपबाट आइकन हेडर एड र मेन मेन्युलाई हेर्नेछौँ यदि हेर्नेछौँ यो कभर गर्नेछौँ आज हामीले कभर गरेको चिजहरू तपाईँले देख्न सक्नुहुन्छ हामीले कभर गरेको 2वटा मात्र कभर गरेको छौँ टप बार मेनु र मेन लोगो यो दुईटै तपाईँले क्लियर गरिसकेपछि तपाईँको ब्लग कस्तो भयो पक्कै पनि तपाईँले चाहिँ आफ्नो ब्लगको युआरएललाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा कमेन्ट गर्न सक्नुहुन्छ म पनि हेर्नेछु र तपाईँको ब्लगलाई हेरेर म तपाईँलाई पुनः कमेन्ट रिप्लाई गर्नेछु तपाईँको यस्तो ठाउँमा चाहिँ मिस्टेक हो है भनेर हजुर आजलाई हामी छुट्टिन्छौँ हवस् त नमस्ते